उहाँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। आज उहाँ अरू छुट्टै कन्ट्रीको भएर के भयो र, तर उहाँ हाम्रो एउटा दाजु भाइ, एउटा छोरा जस्तो हुनुहुन्छ। हाम्रो नेपाल आमा जति बेला हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा पीडामा हुन्छन्, दुःखमा हुन्छ, त्यति बेला हाम्री नेपाल आमा कसरी पर्खिएर रोइरहेकी हुन्छन् आफ्नो छोरा आउला भन्ने आशमा। We are feeling pains, so just please and help us. Please, my Nepali brothers and sisters, please and please. आज हामी चाहे कालो होस्, चाहे गोरो होस्, चाहे जस्तो सुकै होस्, आज हामी सबै मानव हौँ। त्यस कारणले आज हामी मानव भएर अर्को मानवको दुःख पीडालाई हामीले बुझ्न सक्नुपर्छ। आज हामीले एउटा नेपालीको साँचो उदाहरण, एउटा परिचय दिनु छ कि हामी नेपाली त्यति सानो मनको पनि छैनौँ। आज हामी नेपाली त्यति कमजोर पनि छैनौँ कि आज एउटा विदेशी दाजुलाई हामी सहयोग गर्ने हाम्रो क्षमता छैन। आज हामी त्यति पछाडि पनि छैनौँ प्रिय कि हामी उहाँलाई सहयोग गर्न सक्दैनौँ। भलै हाम्रो देश नेपाल धन सम्पत्तिले सम्पन्न छैन, भलै हाम्रो नेपाल त्यति धनी छैन अरू देश जस्तो, तर पनि हामी नेपालीहरूको मन त्यति सानो पनि छैन। They will arrest you? Yes. If you did not go on the right time, Yeah. they will arrest you. Yeah. सबैजनाले आज 8 डिसेम्बर हो, 15 डिसेम्बर भन्दा अगाडि लगभग 1 हप्ता छ। 1 हप्ता भित्रमा नै तपाईहरूले सहयोग गरिसक्नु पर्नेछ र थोरै रकम उहाँ दाजुलाई चाहिँ सहयोग गरिदिनु भयो भने उहाँलाई हामी एकुरेट टाइममा, सही समयमा उहाँको देश पठाउन सक्नेछौँ। सम्पूर्ण दर्शकबिनहरूलाई म सोनाली पुन मगर सामाजिक अभियन्ताको तर्फबाट नमस्कार भन्न चाहन्छु। अहिले फेरि पनि हामी यहाँनिर ओरोनोसो एलुको साथमा अवस्थित छौँ। हाम्रो उहाँनिर अफ्रिकाको दाजु हुनुहुन्छ र योभन्दा अगाडि पनि हामीले तपाईँहरूलाई उहाँको बारेमा धेरै कुराहरू बताइसकेका छौँ कि उहाँको अवस्थाहरू के कस्तो छ भनेर, उहाँको समस्याहरू के कस्तो छ भनेर हामी बताइसकेका छौँ र हामीले उहाँलाई अफ्रिका पठाउन चाहन्छौँ। त्यसको लागि हामीले उहाँको लागि सहयोगहरू कलेक्सन गर्दैछौँ र हामीले पहिले नै हामीले 54,000 नेपाली रुपियाँ चाहिँ हामीले कलेक्सन गरिसकेका छौँ भने हामीलाई सबै उहाँहरूको 2 जना साथीहरूको लागि टिकटको लागि चाहिने भनेको लगभग 2 लाख जति चाहिँ हामीलाई खाँचो छ र त्यो मध्येमा 54,000 हामीले कलेक्सन गरिसकेका छौँ र अझै पनि हामीलाई 1,50,000 1,50,000 रुपियाँको खाँचो छ र विशेष गरेर तपाईहरूले दाजु अफ्रिकाको दाजुलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। अनि अब उहाँहरूको जुन भिसाको जुन एक्सपायर हुने जुन कुराहरू त्यो चाहिँ अलरेडी नै एक्सपायर भइसकेको छ र अगस्तको 2020मा उहाँको भिसा अलरेडी एक्सपायर भइसकेको छ। लगभग 2077 साल अगस्त भने त्यस्तै भदौ महिना, जुन साउन भदौतिर उहाँको भिसा फिनिस भइसकेको छ, सकिसकेको छ र तपाईँहरूलाई थाहा छ अहिले चाहिँ यो मङ्सिरको महिना हो र नेपालको गभर्मेन्टले, नेपाल सरकारले उहाँहरूलाई यो 15 डिसेम्बरसम्म, आज 8 डिसेम्बर हो भनेपछि अब 15 डिसेम्बरसम्म उहाँहरूलाई आफ्नो कन्ट्री अफ्रिका फर्केर गइसक्नु पर्ने छ। यदि फर्केन भने धेरैभन्दा धेरै महँगो चाहिँ फाइन तिर्नु पर्ने छ भनेर वार्निङ दिएको छ र त्यसैले उहाँहरू धेरैभन्दा धेरै चिन्तित हुनुहुन्छ, दुखित हुनुहुन्छ कि यदि हामी 15 डिसेम्बरसम्म फर्किन सकेन भने हामीले बिगभन्दा बिग फाइनहरू तिर्नु पर्नेछ, त्यो सँगसँगै अरू जटिलताहरू पनि बेहोर्नु पर्नेछ भनेर उहाँहरूले हामीलाई बताउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण प्रिय दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको अवस्थाहरूलाई तपाईँले बुझिदिनुहुन्छ भन्ने हामीलाई विश्वास छ र फेरि पनि अहिले हामी हाम्रो आदरणीय अफ्रिकी दाजुसँग केही कुराहरू गर्न गइरहेका छौँ। हुन्छ,
Brother, good evening. Good evening, Didi. How are you? I'm fine. Okay. Uh, I want to talk with you right now. Yeah, Nepal's government peoples are giving some warning to you. Yeah, they were giving that all foreigners have to leave the country by 15th of December. Yeah. So what they are telling to you? Yeah, if you don't leave by before 15th of December, then you are going to pay fine and be overstaying in Nepal, which I don't want to. You need to pay the fine. Yeah, we need to pay How the fine. much? I don't know precisely. So I mean big amount. It's a big amount if you don't leave, so I don't have money to pay that. That's why I'm looking for. Can you share with me how much? Sincerely, I don't know the amount. It's Nepal government that will put the amount. So personally, I don't know how much they put as fine. Specifically, I don't know. They will give some punishment also. Yeah, they will still give some punishment. So What to type of avoid, punishment? it's best known to them. I don't know. And they will arrest or not? Yeah, I think they will arrest if you don't leave by 15th of December. They will arrest? Yeah, they will arrest. It's very hard. It's very hard. That's why I'm. Yeah. They will arrest you. Yes. Oh, if you did not go on the right time, Yeah. they will arrest you. Yeah. It's very hard for you. It's very hard this time around. Yeah. That is why I want to leave by all means. Because your tourist visa already have finished. Yeah, the tourist visa already finished and it will be finished by 15th of December. If I don't go, then I'll enter overstay. So instead of me to enter overstay, then I have to go back to my country. Yeah. Well, I know it's very hard for you. So we have collected already 54,000 Nepalese rupees. And the different brother and sisters from abroad, they are supporting you. Okay? So Thanks so much. all are supporting you little amounts. Okay? So we have collected already 54,000 Nepalese rupees. We are trying to help you 100%. Okay? Thank you. We are very worried about you. Thank you so much. I would We like are to very say worried about you. We are thinking about you all because you are all our own brothers. Okay? Yeah. So just don't worry anything. We are with you. We will try to send you Africa. Okay? It's some hard for us. Okay? But I think it's not impossible. Yeah. When we believe, when we develop our confidence. Okay? Kitty. Yeah. So I want to ask you, if you did not go in the right time, then what you will bear from government of the Nepal? Like seriously, I don't know because they didn't state the punishment, but I'm very sure there's going to be a punishment if I did not go before 15th of December. So just you should ask to government about fee. Okay, how much you need to pay if you did not go Africa. Okay. You can ask to them. Yeah, maybe if I go to immigration, I can ask Okay, them. please ask to them and let me know. Okay. Okay, I will do that. Yeah. Okay. Okay. We are very worried about you. Yeah, we are trying to help you. Okay. We are also doing very hard work for you. So don't do anything. Just wait some time. Okay. Okay. If you need to pay fine to government, yeah, we will try to pay your fee to government. Okay. Brother, we are very worried about you. Okay. So I want to encourage you. Don't do anything. Okay. Yeah. Okay. Okay. I want to ask you last question.
What do you want to tell to all the Nepalese brothers, sisters, Nepalese brothers and sisters? What do you want to tell to them? I just want to urge them, to beg them to help me out in this situation, me and my friend. This time around is very difficult. We want to go back home to meet our family, and we need tickets money. So just please help us. We rely on them, we beg them from our hearts, as in we are feeling pains. So just please and help us. Please, my Nepali brothers and sisters, please and please. I just want to urge them to please and send us back home. And we need to go. We need to go. We don't have any time again. I'll be very grateful if they can do that for us. I'll be very grateful. And I want to use this medium to thank those people that has already given us little amount. I'm really grateful. And I hold them close to my heart. Thanks and thanks to everyone. That's what I need for them today. I just urge them to help us out this situation, because it's very, very difficult this time around. We just need to go back home. We need to go back home. We urge them. Anything they can do for us just to get back home, we'll be very happy. We'll be very, very grateful. Please. That is all I want to say. That's all I want to say. So just please and help us out this situation. It's very difficult this time around. I'll be very glad and I'm very grateful if they can do this for us. And I believe they are very good people. They can do this for us. I want to urge them and beg them. Please, and Namaskar. दर्शकबिन, तपाईहरूले सुनिसक्नु भएको छ उहाँको पेन। उहाँ अहिले यो समयमा रुँदै हुनुहुन्छ, उहाँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। आज उहाँ अरू छुट्टै कन्ट्रीको भएर के भयो र, तर उहाँ हाम्रो एउटा दाजु भाइ, एउटा छोरा जस्तो हुनुहुन्छ। आज उहाँ पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। आज उहाँलाई साथ दिने कोही पनि छैन। आज हामी एउटा मानवता भएको कारणले गर्दाखेरि आज एउटा मानव पीडामा छ, दुःखमा छ भने त्यस्तो व्यक्तिहरूलाई हामीले सहायता गर्नुपर्छ। आज उहाँ आफ्नो आमा बुवाबाट टाढा भएर आज नेपाल देशमा आउनुभएको छ अनि आज यसरी यहाँ नेपालमा विचलित हुनुहुन्छ। उहाँ आफ्नो कन्ट्री फर्केर जान चाहनुहुन्छ, आफ्नो देशमा फर्केर जान चाहनुहुन्छ, तर उहाँलाई सहायता गर्ने कोही पनि छैन यो समयमा। र जब हामीले उहाँलाई भेट्यौँ, जब उहाँले आफ्नो पीडाहरूलाई हामीलाई सेयर गर्नुभयो, आफ्नो पीडा दुःखलाई, अनि हाम्रो आँखाहरू रसाएर आयो अनि हामी उहाँलाई सहयोग गर्नलाई कोसिस गरिरहेका छौँ। अनि अहिलेसम्म हामीले उहाँको लागि 54,000 कलेक्सन गरिसकेका छौँ। अझै पनि हामीलाई टिकटको लागि 1,50,000 आवश्यक छ। र साँच्चीकै उहाँको भन्नुपर्दा उहाँको बारेमा अघि नै पनि मैले सेयर गरिसकेको छु कि नेपाल सरकारले उहाँलाई यो 1 हप्ताको टाइम दिएको छ। 15 डिसेम्बर, आज 8 डिसेम्बर भयो, 15 डिसेम्बरसम्म उहाँलाई अफ्रिका फर्केर गइसक्नु पर्नेछ। यदि उहाँ अफ्रिका फर्किन सक्नु भएन भने उहाँले ठुलोभन्दा ठुलो टिकटभन्दा पनि धेरै फाइन तिर्नुपर्नेछ। र त्यो सँगसँगै नेपाल गभर्मेन्टले, नेपाल सरकारले उहाँलाई एरेस्ट पनि गर्न सक्नेछ। एरेस्ट गरेर उहाँलाई जेलमा हाल्न पनि सक्नेछ। त्यस कारणले गर्दाखेरि यदि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई यस्तै विदेशको ठाउँमा पक्रेर यदि जेलमा राख्यो भने हैन कस्तो पीडा हुन्थ्यो, नेपालमा कति रुनुहुन्थ्यो होला। त्यस्तै गरेर आज उहाँको आमा पनि त्यो अफ्रिकाको ठाउँमा रोइरहनु भएको छ आफ्नो छोरालाई सम्झेर। हाम्रो नेपाल आमा जति बेला हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा पीडामा हुन्छन्, दुःखमा हुन्छ, त्यति बेला हाम्री आमा, हाम्री नेपाल आमा कसरी पर्खिएर रोइरहेकी हुन्छन् आफ्नो छोरा आउला भन्ने आशमा। त्यस्तै प्रकारले आज हामी चाहे कालो होस्, चाहे गोरो होस्, चाहे जस्तो सुकै होस्, आज हामी सबै मानव हौँ। त्यस कारणले आज हामी मानव भएर अर्को मानवको दुःख पीडालाई हामीले बुझ्न सक्नुपर्छ।
आज हामीले एउटा नेपालीको साँचो उदाहरण एउटा परिचय दिनु छ कि हामी नेपाली त्यति सानो मनको पनि छैनौँ। आज हामी नेपाली त्यति कमजोर पनि छैनौँ कि आज एउटा विदेशी दाजुलाई हामी सहयोग गर्ने हाम्रो क्षमता छैन। आज हामी त्यति पछाडि पनि छैनौँ प्रिय कि हामी उहाँलाई सहयोग गर्न सक्दैनौँ। भलै हाम्रो देश नेपाल धन सम्पत्तिले सम्पन्न छैन, भलै हाम्रो नेपाल त्यति धनी छैन अरू देश जस्तो, तर पनि हामी नेपालीहरूको मन त्यति सानो पनि छैन, त्यति कमजोर पनि छैन, त्यति मन सानो पनि छैन। हाम्रो नेपालीहरूको मन ठुलो छ। त्यसैले हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर आज यो अफ्रिकी दाइलाई हामी अफ्रिका फर्काउनु पर्नेछ। आज हामीले साँचो नेपालीको उदाहरण दिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि देश विदेशमा बस्दै आइरहनु भएको छ, आज तपाईँको सानो सहयोगले आज हामी नेपालको शिरलाई उच्च पार्न सक्छौँ। आज एउटा असल नेपालीको उदाहरण हामी दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू जति पनि देश विदेशमा बस्नुहुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सोनाली पुन मगर सामाजिक अभियन्ताको तर्फबाट तपाईँहरूलाई विशेष म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु कि तपाईँले उहाँ आदरणीय एरिनोसो एलु दाजुलाई चाहिँ सहयोग गरिदिनुहोस्। मैले अघि तपाईँलाई भनिसकेको छु, हामीले 54,000 कलेक्सन गरिसकेका छौँ। हामीले अब 1,50,000 खाँचो छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई टिकट मात्रै काटेर पठाउन सक्यो भने पनि यो हाम्रो लागि ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना मिलेर आफूले सक्दो सहयोग उहाँलाई दिन सक्नुहुन्छ। आफूले सक्दो सहयोग है। आज धेरै मानिसले प्रशस्त भएर मात्र सहयोग गर्छन्, तर हामीसँग केही नभएर अभावमा पनि हामीले सानो मुच्छी खोल्यौँ भने उहाँलाई ठुलो सहयोग पुग्नेछ। यदि हामीसँग प्रशस्त छ भने थोरै भए पनि हामी सहयोग गर्छौँ भने आज साँच्चीकै तपाईँले दिएको भन्दा नि अझ डबल तिर्बल तपाईँले पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी नेपालीको मन आज ठुलो छ। सारा विश्वले चिनेको नेपालीलाई, सबैले चिनेको नेपाली, आज हामीले यो कुराहरूमा हामी चुक्नु हुँदैन। आज हामी यो दाइलाई हामीले आफ्नो कन्ट्री फर्काउनु पर्छ। हाम्रो रेस्पोन्सिबिलिटी हो। आज हामीले आफ्नोलाई मात्र प्रेम गर्छौँ भने त्यो के प्रेम है। तर उहाँ हाम्रो आफ्नै दाजु जस्तै हुनुहुन्छ। उहाँ अफ्रिकाको भएर के भयो त, तर उहाँ हाम्रो आफ्नै दाजु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नै भाइ, तपाईँहरूको आफ्नै छोरा हुनुहुन्छ। त्यही भएर तपाईँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने बुवामा दाजुभाइ दिदीबहिनीहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूको छोरा, तपाईँहरूको दाजुभाइ सम्झेर उहाँहरूलाई हौसला उत्साहको साथमा सानो रकम भए पनि सहयोग गर्नुभयो भने यो दाजुले आफ्नो परिवारलाई भेट्न सक्नुहुनेछ भन्न चाहन्छु। यदि तपाईँहरू सम्पूर्ण आदरणीय दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले यदि हाम्रो आदरणीय अफ्रिकी दाजु एलिनेसो एलुलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले म सोनाली पुन मगर सामाजिक अभियन्ता कन्ट्याक्ट नम्बर छ 9818877380 छ। म फेरि पनि दोहोऱ्याउन चाहेँ, मेरो कन्ट्याक्ट नम्बर छ 9818877380 छ। र यो कन्ट्याक्ट मोबाइल नम्बर मात्र नभएर यसबाट तपाईँले मसँग भाइपर अनि त्यसपछि वाट्सएपबाट पनि तपाईँ जोडिन सक्नुहुन्छ। त्यसै गरी मेरो एउटा फेसबुक पेज छ सोनाली पुन मगर भनेर, त्यो सर्च गर्नु भने तपाईँले भेट्नुहुनेछ। यो पेजमा पनि तपाईँले मलाई एसएमएस गर्न सक्नुहुन्छ। त्यस्तै आएर अर्को मेरो आइडी छ अफिसियल, त्यो छ सोनाली पुन मगर। त्यसमा तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ, त्यसमा एसएमएस छोड्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद। अनि त्यस्तै आएर मेरो एनआइसिएसिया ब्याङ्कबाट एकाउन्ट नम्बर छ। त्यो एकाउन्ट नम्बर तपाईँले युट्युबमा त्यहाँनिर तल डिटेल्समा डिस्क्रिप्सनमा भेट्न सक्नुहुनेछ। त्यस्तै आएर फेसबुक पेजमा पनि माथि एकाउन्ट नम्बर, मेरो मोबाइल नम्बर, वाट्सएप नम्बर चाहिँ त्यहाँनिर राख्नेछौँ हामीहरू। तपाईँहरूले त्यहाँनिर त्यसरी चाहिँ तपाईँले आइएमईबाट, वेस्टर्नबाट, जुनसुकै मनी ट्रान्सफरबाट पनि तपाईँहरूले मेरो सिटिजनसिप नेम छ सोनाली पुन मगर र कन्ट्याक्ट नम्बर त्यही नै हो। एड्रेस चाहिँ काठमाडौँ नेपाल भनेर हुन्छ र
तपाईँले त्यो त्यसरी आइएमईबाट वेस्टर्न अथवा जुनसुकै मनी ट्रान्सफरबाट तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँले NICICIको एकाउन्ट ब्याङ्क एकाउन्ट नम्बरमा पनि त्यसमा तपाईँले मनीहरू सेन्ड गरेर डिपोजिट गरेर त्यसरी सहयोग गर्न सक्नुहुनेछ। र जतिजना दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुनेछ त्यो सबै हामी ओपेनली हामी खुल्ला रूपमा सबैजनाको नाम लिस्ट चाहिँ हामी अवश्य पनि त्यहाँनिर पेजमा हामी राख्ने नै छौँ, हामी सेयर गर्ने नै छौँ कसले कति सहयोग गर्नुभयो भनेर। र जति पनि 100%मा 100% रकम जति पनि कलेक्सन हुन्छ उहाँ दाजुको हातमा 100% रकम चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। र अहिलेसम्म हामीले विभिन्न देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले जस्तै 6,000 त्यस्तै आएर 15,000 अनि त्यस्तै आएर थोरै थोरै रकम सहयोग गर्नु भएको छ, 4,000 2,000 सहयोग गर्नु भएको छ है। उहाँहरूको नाम पनि हामी तपाईँहरूलाई बताउने छौँ कसले कति सहयोग गर्नुभयो भनेर, त्यो पनि हामी तपाईँहरूलाई सेयर गर्ने नै छौँ। र अहिलेसम्म 54,000 जति कलेक्सन भइसकेको छ र हामीलाई आशा छ अब आगामी दिनहरूमा पनि सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी नै सहयोग गरिदिनु हुनेछ। एउटा थोपा थोपा मिलेर के बन्छ समुद्र बन्छ भने हामी सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर थोरै थोरै रकम सहयोग गर्यो भने साँच्चीकै हामी यो दाजुलाई अफ्रिका पठाउन सक्छौँ। अनि तपाईँहरूले चाहिँ यो 15 डिसेम्बर भन्दा अगाडि तपाईँले सहयोग गरिसक्नु होला भन्न चाहन्छु। 15 डिसेम्बर भन्दा अगाडि तपाईँहरूले थोरै थोरै रकमहरू सहयोग गरिदिनु भयो भने सायद 1,50,000 कलेक्सन हुन सक्यो भने पनि उहाँलाई हामी पठाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो 15 डिसेम्बर भन्दा अगाडि, आज चाहिँ 8 डिसेम्बर हो, याद राख्नु होला सबैजनाले, आज 8 डिसेम्बर हो। 15 डिसेम्बर भन्दा अगाडि लगभग 1 हप्ता छ, 1 हप्ताभित्रमा नै तपाईँहरूले सहयोग गरिसक्नु पर्नेछ। र थोरै थोरै रकम उहाँ दाजुलाई चाहिँ सहयोग गरिदिनु भयो भने उहाँलाई हामी एकुरेट टाइममा सही समयमा उहाँको देश पठाउन सक्नेछौँ। हस्त धन्यवाद, नमस्कार।